दर्शकवृन्द नमस्कार। म यहाँहरूको साथी सुरेन्द्र र आज पनि मैले फेरि यहाँहरूलाई स्वागत गर्न पाउँदा एकदम खुसी छु। म आज यो वेब टेक्नोलोजीको हाम्रो 5औं भिडियोमा छौँ र आजको यस भिडियोमा हामीले मैले यहाँनिर ओपन गर्दैछु भेज कोड र आज यसमा चाहिँ हामीले आज देख्नेछौँ ब्लक एलिमेन्ट्स ब्लक ट्यागहरू है। ब्लक ट्याग्सहरू जस्तै ब्लक भनेको हाम्रो ओभरअल के हो, ब्लक ट्याग्सहरू के हुन्, त्यसै गरेर इनलाइन ट्याग्सहरू के हुन् हैन। ब्लक ट्याग्स एउटा, अर्को इनलाइन ट्याग्स त्यो हाम्रो। त्यसपछि हामीले युनिभर्सल ट्याग्स अर्थात् हामीले ग्लोबल ट्याग्स भन्छौँ हैन। ग्लोबल ट्याग्सको बारेमा पनि कुरा गरौँला र आजको यो भिडियोमा मैले यहाँनिर अर्को म बनाइ नै हालौँ हैन, अर्को फोल्डरमा बनाउँछु। सो मेरो एउटा नयाँ फोल्डरमा मैले गएँ र यहाँ यसको नाम मैले 5.html भनेर यसरी फाइल बनाउने कसरी हामीलाई थाहा भइसकेको छ। यदि थाहा छैन भने यहाँहरूले योभन्दा पहिलाको भिडियो हेरेर गर्न सक्नुहुन्छ र मैले फटाफट यसमा पनि बोइलर प्लेट लाइ नै हालेँ ट्याब गर्ने गरेर र यसमा मैले यहाँनिर टाइटल पनि राख्छु। टाइटलमा मेरो यहाँनिर इनलाइन एन्ड ब्लक है। सो मैले यहाँनिर ब्लक ट्याग र इनलाइन ट्याग्सको बारेमा हामीले कुरा गर्नेछौँ र अब यसमा ब्लक ट्याग्स र इनलाइन ट्याग्स है। अब यो भनेको के हो, म बाइ डिफल्ट मैले सबै कुराहरू गर्छु। जस्तै मैले यहाँनिर एकदम इम्पोर्टेन्ट ट्याग्सहरूको बारेमा मैले कुरा गर्दैछु जुन हामीलाई चाहिन्छ है, एचटिएमएलमा चाहिन्छ नै। अब जस्तै मैले अरू धेरै एचटिएमएलका ट्याग्सहरू छन्, सयौं ट्याग्सहरू छन्। मैले त्यो सबै हामी जाँदैनौँ किनभने जति युज गर्नुपर्ने त्यति मात्रै गर्छौँ हामीले। त्यसपछि म सिएसएसमा जान्छु, फर्दर हामीले सिएसएसको क्लास लिन्छौँ र जाभाको पनि क्लास गर्दै जान्छौँ। र मैले यसमा जस्तै मैले एच गरेँ है, एच1 यो हेडिङ ट्याग्स हो। हेडिङ ट्याग्स हाम्रो एउटा ब्लक ट्याग हो। ब्लक कुन सेन्समा मैले अहिले देखाउँछु। जस्तै मैले यहाँनिर ब्लक ट्याग लेखेँ र यो ब्लक ट्याग अब यसभित्र मैले कुनै पनि कुरा लेखेँ, जति लामो लेखे पनि सानो लेखे पनि, सपोज मैले यहाँनिर वेलकम मात्रै लेखेँ र यो मेरो अब हेर्नु है। त्यसपछि मैले यही सँगसँगै यदि यहाँनिर पनि मैले कुनै पनि टेक्स्ट यत्तिकै या जेसुकै गरेर पनि मैले लेखेँ, सपोज मैले यहाँनिर वेलकम टु माई पेज भनेर मैले यसरी लेखेँ। यो एउटै लाइनमा मैले लेखेको छु, तर मैले यहाँनिर जब मैले यसलाई रिलोड गर्छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो यो वेलकम त माथि आयो तर टु माई पेज भनेर मुनि आयो। जबकि मैले यहाँनिर बिआर पनि युज गरेको छैन, केही पनि युज गरेको छैन हो। यस्तोलाई हामीले ब्लक अर्थात् ब्लक भनेको यसमा मैले गर्ने बित्तिकै यो मेरो ओभरअल लेफ्ट टु राइट कम्प्लिटली उसले आफ्नो एरिया सेलेक्ट गरिसक्यो, एउटा ब्लक बनाइसक्यो। लेफ्ट टु राइट उसले आफ्नो रोमा अरू कसैलाई पनि आउन दिँदैन। जतिसुकै ठुलो होस्, यो लामो सेन्टेन्स होस् या सानो एउटा मात्रै वर्ड भए पनि उसले आफ्नो रोमा अरूलाई आउन दिँदैन, जसलाई हामी के भन्छौँ, ब्लक। जस्तै मैले यहाँनिर इन्सपेक्ट गरेरै देखाउँछु हैन। सपोज मैले यही पेज, मेरो यो पेज हो, यसलाई मैले इन्सपेक्ट गरेर देखाउँछु र तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँनिर यो पार्टलाई मैले अलिकति इन्सपेक्ट गरेर अलिकति ठुलो यसो गर्छु। सो दिस इज माई इन्सपेक्ट एरिया हैन। सो मैले यहाँबाट पनि यहाँबाट गर्न सक्छु। सो लेट्स मैले यसलाई अलिकति ठुलो बनाउँछु। अब हेर्नुहोस्, मैले यहाँनिर यो बडी पनि एउटा ऊ हो र यो बडीभित्र मैले यहाँनिर यो बडीभित्र, सो लेट्स आइ एम गोइङ टु जुम इट। सो यहाँबाट मैले सजिलै गरी जस्तै मैले यहाँ हेर्नुहोस् है, जस्तै मैले यो बडीभित्र हाम्रो यहाँनिर क्लिक गऱ्यो भने हामी देखिन्छ बडीभित्र मैले के राखेको छु। एउटा टु माई पेज मात्रै राखेको छु र एउटा एच1। जब मैले एच1लाई यहाँनिर गर्छु, यो एच1 कम्प्लिट रो यसले कम्प्लिटली ब्लक देखाइरहेको छ। हेर्नुहोस् त, जस्तै मैले यसमा हाइलाइट गर्ने बित्तिकै तपाईँहरूले यहाँनिर येल्लो कलरले यहाँ देखिराख्नु भएको छ हैन। उसले यहाँबाट पुरै ब्लक गरेर देखाइरहेको छ। जब मैले यसमा जान्छु, हेर्नुहोस् त मेरो टु माई पेज मात्रै सेलेक्टेड छ क्या, ओन्ली टेक्स्ट सेलेक्ट छ। तर यसमा मैले जब मैले लान्छु पुरै ब्लक लेफ्ट टु राइट यहाँबाट देख्न सक्नुहुन्छ। सो द्याट इज कल्ड हाम्रो ब्लक। जस्तै है हाम्रो ब्लकको म केही लिस्टहरू देखाउँछु। जस्तै मैले यो एउटा मेरो ब्लक भयो। त्यसै गरेर यसमा मैले यदि मैले प्याराग्राफ र पी राखेर यो टु माई पेज गरेर मैले यदि यहाँनिर गरेँ भने यो पनि मेरो एउटा ब्लक हो। यो पनि छुट्टै अर्को ब्लक बनाइसकेको हुन्छ।
हेर्नु जस्तै अब यसमा मैले इन्सपेक्ट गरेर पनि यसमा पनि देखाउँ। जस्तै मैले प्याराग्राफ पीमा जाने बित्तिकै अघि त्यो मेरो टु माई पेज एउटा सेलेक्ट गरेर टेक्स्ट मात्र देखाइरहेको थियो भने अहिले तपाईँले देख्न सक्नुहुन्छ पुरै लेफ्ट टु राइट उसले लाइन देखाइसकेको छ। यसलाई हामी ब्लक भन्छौँ। त्यसै गरेर अब इनलाइनहरू के हुन् त भनेर मैले देखाउँछु। इनलाइनमा जस्तै हामीले इनपुट गर्छौँ है, इनपुट यो एउटा ट्याग हो। इनपुट ट्याग भनेको हाम्रो इनलाइन हो। जस्तै यसमा मैले इनपुट एउटा टाइप टेक्स्ट मात्रै मैले गरेको छु, अरू केही पनि गरेको छैन, इनपुट मात्रै लेखेको छु। र अब यसमा मैले हुन त के यहाँनिर के दिन सक्छु, तर मैले अहिले इनपुट मात्रै लेखेँ। यहाँहरूले देख्न सक्नुहुन्छ एउटा बक्स, यी हेर्नुहोस् त, यो मैले यहाँनिर बक्स लेखेँ, इनपुट लेखेँ। अब उसले आफ्नो रोमा न प्याराग्राफले ल्याउन दिन्छ न उसले दिन्छ, तर यो इनपुट मेरो यहाँ आयो। त्यसै गरेर अब इनपुट एउटा ब्लक हो कि होइन भनेर हामीले इन्सपेक्टमा जस्तै मैले इनपुटमा गएँ, इनपुट ऊ हेर्नु त आफ्नै एरिया मात्रै, उसले आफ्नो टक्कै यति मात्रै जति ऊ साइज छ त्यति मात्रै देखाइरहेछ, त्यति मात्रै सेलेक्ट गर्छ है, अर्को गर्दैन। त्यसै गरेर अब जस्तै मैले अर्को इनपुट थपौँला होइन, जस्तै मैले यहाँनिर एउटा प्याराग्राफ यहीँ पनि थपौँला। यो मेरो प्याराग्राफ दिस इज माई सेकेन्ड प्याराग्राफ है, मैले यहाँनिर प्याराग्राफ भनेर यसरी लेख्यो भने यो मेरो के भयो भने अर्को प्याराग्राफ उसले अर्को लाइन बनाइदिन्छ क्या, तर त्यसमै दिँदैन। तर मैले यहाँनिर जस्तै मैले यहाँनिर इनपुट अर्को ट्याब दिन्छु, इनपुट मैले दुईवटा दिएँ भने पनि उसले सँगसँगै एउटै ठाउँमा राखिदिन्छ। जस्तै मैले यसलाई हाम्रो उसमै देखाउँ होइन, हेर्नुहोस् त हाम्रो के देखाइदियो सँगसँगै, तर प्याराग्राफ चाहिँ छुट्टै छुट्टै। तर यो बक्सहरू चाहिँ हेर्नुहोस् त, यहाँनिर यो बक्सहरू दुईवटा बक्सहरू देखाइरहेको छ इनपुटले गर्दा, यो एउटै लाइनमा आइरहेछ, यो एउटै लाइनमा आउँछ है, एउटै लाइनमा आउँछ। इभन म यहाँनिर यो छुट्टै छुट्टै लाइनमा छन्, तर यहाँनिर के आइरहेछ एउटै लाइनमा आइरहेछ। सो यसलाई हामीले इनलाइन भन्छौँ, त्यही लाइनमा थपिँदै जान्छ, एउटै लाइनमा भनेको हो है। र ब्लक भनेको एउटा पुरै लेफ्ट टु राइट आफ्नो रो कभर गर्नेलाई हामी ब्लक भन्छौँ। अब यसलाई जस्तै अब हाम्रो इनलाइन जुन छ, इनलाइनलाई हामीले एउटा ब्लकको रूपमा लिनको लागि पनि यिनीहरूलाई एज अ ब्लक बनाउन सक्छौँ। र त्यो ब्लक बनाउनको लागि हाम्रो सबभन्दा बढी युज हुने भनेको अर्को भनेको डिभ है। जस्तै डिभ भनेको कस्तो भने मैले यहाँनिर डिभ इज नथिङ, इज अ सिम्पल ट्याग है, तर एउटा ब्लक ट्याग जसलाई हामीले कुनै पनि ब्लक बनाउन नसक्ने इनलाइनलाई हामी एउटा ब्लकको रूपमा देखाउन चाहिरहेछौँ भने हामीले त्यसको लागि डिभ युज गर्छौँ। सो मैले यहाँनिर डिभ गरेँ, डिभ गरेपछि यो एउटा ब्लक, यो के अरे कन्टेनर ट्याग हो, हाम्रो क्लोजिङ ट्याग त्यहीँ दिइसक्यो। र मैले यहाँनिर इनपुट दिएँ। अब इनपुट मैले दिइसकेपछि हेर्नु है, यो एउटा छुट्टै ब्लकको रूपमा आइसक्यो। जस्तै मैले यहाँबाट देखाउन सक्छु, यो मेरो अर्को लाइनमा यहाँनिर देख्न सक्नुहुन्छ। जब मैले यहाँनिर यो डिभमा जान्छु, हेर्नु त डिभमा जस्तै मैले उसले डिभमा जाने बित्तिकै मेरो इभन प्याराग्राफ यसरी राखे पनि मैले जब डिभमा जान्छु उसले पुरै रो एउटा सेलेक्ट गरिसक्यो। सो यो रो सिलेक्ट गरिसक्यो। सो एउटा डिभलाई हामीले अर्को के पनि भन्छौँ भने ब्लक गर्ने, हाम्रो ब्लक बनाउने क्या, स्टेटमेन्ट जुन ट्यागहरूको पनि ब्लक, ट्यागहरूको ग्रुप्सलाई एउटा छुट्टै ब्लकको रूपमा राख्ने काम गर्छ। यो डिभ अति धेरै युज हुन्छ। डिभ अरू केही पनि होइन, तर कहाँदेखि कहाँसम्मको ब्लक छुट्टै बनाउने भन्ने कुराहरू हुन्छ। कति धेरै प्याराग्राफहरू त्यसमा राख्ने होइन, त्यसमा अब जस्तै हामीले यो डिभमा हामीले कलरहरू दिन सक्छौँ। जस्तै मैले यसमा स्पेसिफाइड गरेर कलरहरू दिन सक्छु। यो हामीले सिएसएसमा अझै धेरै यसलाई डिभलाई बुझौँला होइन, डिभको यति धेरै इम्पोर्टेन्ट छ सिएसएसमा। सो यो एकदम इम्पोर्टेन्ट छ। अर्को मैले इनलाइनको अर्को इनलाइन ट्याग्सको कुरा गर्छु जुन हामीले एकदम इम्पोर्टेन्ट छ होइन, के अरे बटन। सो बटन ट्याग पनि हाम्रो इनलाइन ट्याग हो। जस्तै मैले यहाँनिर अर्को बटन त मैले अर्को यहाँनिर लेखेँ नि। सो मैले यो ठाउँमा ओके, सो क्लिक मी भनेर मैले एउटा यो बटन बनाइदिएँ। सो बटन मैले यो बनाए पनि हाम्रो इनलाइन सँगसँगै आयो क्या, हेर्नुहोस् त इनलाइन हो, यो एउटै यसैमा आयो। हेर्नुहोस् अघि मैले यसलाई नबनाउँदा यो लाइन पनि एउटैमा आइरहेको थियो, जस्तै डिभ मैले हटाइदिने बित्तिकै यो एउटै उसमा आउँछ। सो यहाँनिर के आयो, क्लिक मी भनेर यो एउटा बटन आयो। यो पनि हाम्रो के भयो, इनलाइन, एउटै लाइनमा हाम्रो थपिँदै जान्छ। त्यस्तै गरेर हाम्रो बोल्ड, इटालिक, अन्डरलाइन हामीले गऱ्यौँ भने पनि ती पनि के हुन्,
हाम्रो जस्तै मैले यहाँनिर यो सेकेन्ड प्याराग्राफलाई मात्रै मैले बोल्ड गर्छु र यहाँनिर पनि एउटा ट्याग लाउँछु। जस्तै मैले यहाँनिर बी भनेको हाम्रो बोल्ड ट्याग हो होइन। यहाँ म यो ट्याग लाउँदा पनि हाम्रो यो छुट्टै लाइनमा पठाउँदैन क्या। जस्तै प्याराग्राफले छुट्टै लाइनमा पठाउँदै थियो, यसले छुट्टै लाइनमा पठाउँदैन, त्यही लाइनमा गर्छ। यसलाई हामीले पनि इनलाइन ब्लक भन्छौँ। यी हेर्नुहोस् त जस्तै सेकेन्ड प्याराग्राफ भनेर मेरो यहाँनिर उसले के गर्यो, बोल्ड बनाइदियो तर एउटै लाइनमा राखिदियो। यसरी हामीले ब्लक इनलाइन ब्लक एलिमेन्ट्स, ब्लक ट्याग र इनलाइन ट्याग्स हामीले यसरी बुझ्छौँ। र अब मैले यहाँहरूलाई अर्को के बाचा गर्दैछु भने जस्तै हाम्रो इनपुटको बारेमा र बटनको बारेमा हामी छुट्टै फेरि अर्को भिडियो बनाउने नै छौँ। मैले इनपुट एकदम इम्पोर्टेन्ट हो, बटन पनि त्यस्तै गरी इम्पोर्टेन्ट हो। हामीले इनपुट जस्तै इनपुटका टाइप्सहरू, जस्तै मैले यहाँनिर इनपुट टेक्स्ट टाइप राखिरहेको छु भने अब यो इनपुटको लागि हामीले टाइपहरू डिफ्रेन्ट दिन सक्छौँ होइन। जस्तै हामीले यहाँनिर टाइपमा टेक्स्ट एरिया राख्न सक्छौँ होइन। जस्तै मैले यहाँनिर इनपुटको लागि टेक्स्ट मात्रै छ, मैले यहाँनिर टेक्स्ट एरिया भनेर राखिदिएँ है। यसरी राख्न सक्छौँ। या यसको टाइपको ठाउँमा जस्तै इनपुटको ठाउँमा मैले यहाँनिर बटन टाइप चाहिँ मैले बटन राखिदिन सक्छु। अब बटन टाइप भयो भने के हुन्छ होइन। त्यसपछि हाम्रो इनपुटको अरू टाइप्सहरू मैले देखाउँछु। जस्तै यहाँनिर यो हेर्नुहोस् त, मेरो यहाँनिर यो यसो सर्लक्क बटन जस्तै आयो र अब यसमा मैले अलिकति यहाँनिर केही लेखिदिन्छु। जस्तै यहाँनिर भ्यालु भनेर मैले लेख्न सक्छु। भ्यालु सो मैले यहाँनिर क्लिक मी भनेर राखिदिएँ भने अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर क्लिक मी भनेर दुईवटा आयो क्या। एउटा मैले बटन गरेर गरेँ, एउटा इनपुट गरेर गरेँ। इनपुट गरेर पनि हामीले बटन बनाउन सक्छौँ। सो यसरी हाम्रो यसको इनपुटको टाइपमा हाम्रो यति धेरै छन् होइन। जस्तै मैले बटन देखाएँ, त्यसपछि हाम्रो टेक्स्ट एरिया पनि छ, त्यसपछि जस्तै अब यो टाइपमा जस्तै मैले यसलाई अर्को पनि मैले एउटा दुईवटा देखाइदिएँ। त्यसपछि मैले यसमा हामीले जस्तै यसमा मैले यहाँनिर चेक बक्स भनेर राखिदिएँ। चेक बक्समा के आउँदो रहेछ त होइन। यसरी हामीले इनपुटमा पनि इनपुटका टाइप्सहरूको बारेमा मैले देख्छु। यहाँ हेर्नुहोस् त, एउटा यो चेक बक्स बनिसक्यो क्या। अब मैले यसलाई चेक गर्न सक्छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। सो यसरी हामीले चेक बक्स, यहाँनिर यो चेक बक्स, यसलाई मैले यसरी चेक बक्स बनाइदिएँ होइन। यसरी हामीले इनपुट टाइप्सहरू धेरै दिन सक्छौँ र यसको बारेमा हामीले छुट्टै भिडियोमा डिस्कस गर्ने नै छौँ। आजको लागि यति नै, धन्यवाद।